Hi, it's NF Creative. Welcome back with another Premiere Pro tutorial. In this tutorial, I'm going to show you how to remove your audio noise inside Premiere Pro. Let's get to start video. And here, देखने सौ कुछ मिले वाला file import कर रहा पनी है ready कर सके कुछ control I press करते तब लेन file लेने सब कुछ first of all मैं इसको copy लेने चाहिए वाला इसलिए अलगा छोटा करें चु alt press करते एंड इसको म एउटा कपी लिएर यहाँ नेर राख्न लागेको छु अडियोको कपी लिन लाछु किनभने चाहिँ बिफोर कस्तो थियो अनि आफ्टर एडिटिङ पछि कस्तो हुन्छ भन्ने म देखाइदिन्छु यसलाई एकचोटि प्ले गरेर हेर्छम हामीले हाय इट्स एनएफ क्रिएटिभ इफ यु लर्न समथिङ न्यू फ्रम माई भिडियोज लाइक माई भिडियो एन्ड सब्सक्राइब माई च्यानल अल्सो हिट द बेल आइकन फर अ मोर कन्टेन्ट यहाँनिर देख्न सक्नुहुन्छ भोइस कस्तो छ भनेर सुनिसक्नु भएको छ होला अब यसलाई म म्युट गरिदिन्छु तलवालालाई अनि ओर्क हामी यस ए लेयरमा गर्नेछौँ एन्ड कि तपाईँ इफेक्टमा जानु इफेक्ट यदि इफेक्ट कन्ट्रोल तपाईँको मिलिरहेको छैन भने चाहिँ सरी इफेक्ट मिलेको छैन भने चाहिँ यहाँनिर तपाईँले गएर सर्च गर्न सक्नुहुन्छ इफेक्ट कन्ट्रोल सबै यहीँ पाइन्छ इफेक्टमा जानु अनि इफेक्टमा जानु बित्तिकै यहाँनिर हामीले डिन वाइज सर्च गर्नुपर्ने हुन्छ यसको लागि म हजुरलाई देखाइदिन्छु अडियो इफेक्ट एन्ड अडियो इफेक्टमा जानु बित्तिकै यहाँनिर नोइस रिडक्सन हुन्छ यसमा गएर डी नोइसमा जाने डी नोइसमा जानु बित्तिकै यहाँनिर हामी कहाँ इफेक्ट यहाँ ड्र्याग एन्ड डाउन गर्छौँ त्यसपछि इफेक्ट कन्ट्रोलमा जाने इफेक्ट कन्ट्रोलमा जानु बित्तिकै हामी कहाँ एउटा प्यानल खोल्छ यदि तपाईँले कुनै पनि अडियो मोबाइलदेखि या फेरि माइक्रोफोनदेखि लिनुभएको छ भनेपछि डी नोइसले नोइस पुरा हटाइदिन्छ इफेक्ट कन्ट्रोलमा यहाँनिर देख्छ इडिट लेखेको छ इडिटमा गएर हजुरहरूले यहाँनिर इडिट गर्नुपर्ने हुन्छ यहाँनिर केही पनि छैन सिम्पली हजुरहरूले आवाज सुनेर कतिमा तपाईँको आवाज नोइस घटेको छ या घटेको छैन भन्ने देखाउँछ यसमा त यहाँनिर म एकचोटि फेरि अन गरेर देखाइदिन्छु हजुरहरूलाई यहाँनिर कतिको नोइस रिडक्सन भएको छ हाई इट्स एनएफ क्रिएटिभ इफ यु लर्न समथिङ न्यू फ्रम माई भिडियोज लाइक माई भिडियो एन्ड सब्सक्राइब माई च्यानल अल्सो हिट द बेल आइकन फर अ मोर कन्टेन्ट डिफल्टमै बेस्ट रिजल्ट दिन्छ यदि तपाईँको हेभी हेभी नोइस रिडक्सन गर्नु छ भने चाहिँ हेभी गर्न सक्नुहुन्छ लाइट गर्न छ भने चाहिँ लाइट गर्न सक्नुहुन्छ बट यसमा डिफल्टमै बेस्ट दिन्छ त्यस कारण यसमा 100 गरिदिँदा नि केही फरक हुँदैन यदि तपाईँको धेरै नै लाउडर छ भने चाहिँ यहाँनिर तपाईँले 50 तलतिर नै नोइस राखेर हेर्नुहोस् एन्ड स्मुथ गर्न छ भने चाहिँ 100 गरिदिनु म 100 नै गर्छु जहिले पनि अनि यहाँनिर हामीले अर्को पनि इफेक्ट युज गर्छौँ यसलाई कट गरिदिएर अनि यहाँनिर गएर फेरि हामी इफेक्टमा जान्छौँ इफेक्टमा जानु बित्तिकै यहाँनिर तपाईँको फिल्टर एन्ड इक्वलाइजर हुन्छ अनि इक्वलाइजरमा गएर हामी यहाँनिर प्यारामेट्रिक इलेजर इक्वलाइजर भन्ने छ प्यारामेट्रिक इक्वलाइजरलाई यहाँनिर लिएर आएर ड्र्याग गर्छौँ एन्ड ड्र्याग गर्नु बित्तिकै यहाँनिर देख्न सक्नुहुन्छ फेरि त्यही इडिटको अप्सन दिएको छ इडिटमा गएर अनि यहाँनिर फेरि हामीले केही कुराहरू अप्लाई गर्नुपर्ने हुन्छ बिफोर म यहाँनिर भनिदिन्छु हाई एचको मिनिङ हुन्छ हाई यहाँ एन्ड यसको यतातिर लेफ्ट साइडतिर लो छ यसमा लो भन्नाले यसमा कि निश्चित हुन्छ कि माइनसमा तपाईँको अडियो चल्छ कि प्लसमा त्यो गरेर यहाँनिरको क्वालिटी देखाउन सक्नुहुन्छ यदि तपाईँको कुनै हेर्न सक्नुहुन्छ यहाँदेखि यदि यसलाई माथि लिएर जानुभएपछि यो प्लसमा जान्छ यहाँनिर देख्नुभएको होला यहाँनिर प्लसमा गइरहन्छ अनि यदि यसलाई तल लिएर आउनुभएपछि हाई माइनसमा जान्छ हाई माइनसमा त यसको लागि हामीले यहाँनिर के गर्नुपर्ने हुन्छ म यसको डिफल्ट नै राखिदिन्छु एकचोटि प्ले गरेर सुन्न नि सक्नुहुन्छ यहाँनिर प्ले हुन्छ तपाईँको देखाउँछ कि यो अडियोको फ्रिक्वेन्सी कतिसम्म गइरहेको छ कतिमा बेस्ट हुन्छ भनेर यति अप्लाई गर्न बित्तिकै तपाईँको नोइस हटिहाल्छ म्युजिक भनेको छ म्युजिकमा जानु बित्तिकै यहाँनिर तपाईँको डिफल्ट के यहाँनिर आउँछ भोल्युम लेभलहरू बट यसमा केही पनि छेडकानी नगर्नु होला त्यसको लागि यति दुईवटा इक्वलाइजर र डी नोइस अप्लाई गर्न बित्तिकै तपाईँले आफ्नो अडियोको नोइसमा धेरै परिवर्तन देख्न सक्नुहुन्छ फेरि यसको यदि नर्मलाइज गर्न छ भने चाहिँ तपाईँको अडियोलाई त्यो पनि बेस्ट हुन्छ जी प्रेस गर्दै यहाँनिर डाइरेक्ट नर्मलाइज आउँछ यहाँनिर हामीले नर्मलाइज कहिले पनि यदि तपाईँले नि नर्मलाइज गर्दा जहिले पनि -1 राखिदिनु होला जसले हाम्रो आवाज -1 माथि तल आउँदाखेरि नफाटियोस् भन्नको लागि गाढा आवाज नहोस् भन्नको लागि हो अप्लाई गरिदिनु अनि देख्न सक्नुहुन्छ यहाँनिर अब यहाँनिर एक्चुली म देखाइदिन्छु एडिट गरिसकेपछि कस्तो छ अडियो भनेर यहाँनिर एडिट गरिसकेपछि कस्तो भएको छ भनेर अडियो
यहाँनिर म प्ले गरेर सुनाइदिन्छु हजुरलाई. Hi, it's NAF Creative. If you learn something new from my videos, like my video and subscribe my channel. Also, hit the bell icon for more content. After editing, pachi hernu saknuhuncha. Aba hernu ma yeslai mute gardinchu edited lai. Ani hernu saknuhuncha before pahileko audio lai sunnus kasto thiyo. Kati Hi, it's NAF Creative. If you learn something new from my videos, like my video and subscribe my channel. Also, hit the bell icon for more content.